रजस्वला मीन्स भएको समयमा भगवानको व्रत पूजा पाठ गर्न हामीहरूले हुन्छ कि हुँदैन त्यो पनि शास्त्रीय प्रमाणसहित मैले हजुरहरूलाई जानकारी गराउँदैछु। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म विशाल आचार्य। आजभोलि मलाई धेरैले यो प्रश्न गरिराख्नु भएको हुन्छ, गुरुजी रजस्वला भएको समयमा, परसवरेको समयमा, मिन्स भएको समयमा भगवानको व्रत पूजापाठ गर्न हुन्छ कि हुँदैन? कोही गुरुहरूले हुन्छ यसरी गर भनेर भन्नुहुन्छ, कोही गुरुहरूले हुँदैन चार दिन नभई हुँदैन भन्नुहुन्छ, कसैले पाँच दिन नभई हुँदैन भन्नुहुन्छ, कसैले छ दिन, कसैले सात दिन नभई हुँदैन भन्नुहुन्छ। वास्तवमा के हो रजस्वला भएको समयमा गर्न हुने कि नहुने, र कति दिन हुँदाखेरि हामीहरूले गर्नुहुन्छ, र यदि हामीहरूले कुनै व्रत बस्दै आइरहेका थियौँ अब बिचैमा रजस्वला भयो भने के हुन्छ, कसरी त्यो व्रत पूर्ति हुन्छ, र आफूले पहिलादेखि नै व्रत बस्दै आइरहेको हो, यो पटक रजस्वला भयो भने अब के गर्ने, त्यस दिन व्रतको दिन के गर्ने भन्ने विषयमा धेरैका प्रश्नहरू यहाँनिर छन्। मैले हजुरहरूको यो सबै प्रश्नको उत्तर शास्त्रीय प्रमाणको आधारमा दिनेछु। सबैभन्दा पहिला मेन्सुरेसन रजस्वला भएको समयमा व्रत पूजापाठ गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा पहिला यो श्लोक सुन्नुहोस्, अनि मैले हजुरहरूलाई यसको अर्थ बताउनेछु। शङ्ख स्मृतिमा भनिएको छ, शुद्धा भर्तुष चतुर्थे हीन स्नाने न स्त्री रजस्वला दैवे कर्माणि पित्रे च पञ्चमे हीन शुद्ध्यति। यहाँनिर के भनिएको छ त भन्दाखेरि स्त्रीहरू रजस्वला भएको चारौँ दिनमा स्नान गरिसके पछाडि शुद्धा भर्तुष चतुर्थे हीन स्नाने, उनीहरू चारौँ दिनको दिन स्नान गरिसके पछाडि शुद्ध हुन्छन्। स्त्रीहरू चारौँ दिनको स्नान गरिसकेपछि शुद्ध हुन्छन् र पाँचौँ दिनबाट उनीहरूले रजस्वला भएको पाँचौँ दिनबाट देवता तथा पितृ आदिको पूजा व्रत नियमहरू उनीहरूले गर्न सक्छन्, पूजापाठहरू गर्न सक्छन् भनेर चाहिँ यहाँनिर बताइएको छ। रजस्वला भएको समयमा व्रत पूजापाठ गर्ने विधान शास्त्रमा कहीँ पनि गरिएको छैन। यो यदि कसैले रजस्वला भएको समयमा पनि व्रत पूजापाठ गर्नुहुन्छ भन्छ भने त्यो केवल मनोगणन्ती कुराहरू हो। एउटा कुरा तपाईँ हामीहरूले के कुरा ख्याल गर्नुपर्छ भने शास्त्रले बताएका नीति नियमहरूलाई मानेर हामीहरूले काम गरियो, व्रत बसियो भने त्यसको फल मिल्छ, अन्यथा हामीहरूलाई त्यसको फल मिल्दैन। रजस्वला भएको समयमा हामीहरूले व्रत पूजापाठ गर्नु हुँदैन। अब यो श्लोक सँगसँगै यहाँनिर अर्को श्लोक पनि तपाईँहरूले एकचोटि सुन्नुहोस्। धर्मसिन्धुमा के भनिएको छ त भन्दाखेरि यदि रजस्वला भयो भने स्त्रीहरूले के गर्ने त व्रत इत्यादिमा चाहिँ रजस्वला भयो भनेर के भनिएको छ त भन्दाखेरि सूतकादौ स्त्रीणाम रजो दोषादौ ज्वरादौ च गृहीत व्रतादौ शरीर नियमान स्वयं कुर्यात् पूजादिकमन्यद्वारा कार्यत भनेर चाहिँ धर्मसिन्धुमा भनिएको छ। स्त्रीहरू रजस्वला भएको अवस्था भयो, रजोदोष होइन ज्वरादि विभिन्न किसिमका रोगले सतायो, सूतकादि भयो भने चाहिँ यस्तो समयमा देवादि कार्य नगर्नु, आफैले अन्यद्वारा पूजादिकमन्य पूजादि कार्यहरू अरूद्वारा चाहिँ गराउनु भनेर चाहिँ यहाँनिर बताइएको छ। त्यस्तै मैले अघि भने जस्तै तपाईँ नवरात्रिको व्रत बसिरहनु भएको छ, बिचमा चाहिँ के भयो त मिन्स हुनुभयो, रजस्वला भइयो। एकादशीको व्रत बस्दै आइरहनु भएको थियो, अब भोलि आउने एकादशीमा तपाईँको चाहिँ के भयो रजस्वला हुनुभयो भने यस्तो अवस्थामा के गर्नु त भन्दाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि यहाँनिर भार्या पत्युर व्रतम कुर्याद भार्या यास्त पतिर व्रतम असमर्थ्य परस्ताव्यम व्रत भङ्गो न जायते। व्रत बस्दै आइरहेको व्रत त कहिल्यै भङ्ग गर्नु हुँदैन यदि आफूले गर्न सकिँदैन, चार दिन भएको छैन, पाँच दिनबाट हो हामीले त देवता पितृको पूजा गर्नुपर्ने, त त्यो भएको छैन र आफू असमर्थ छ भने आफ्नो श्रीमानद्वारा त्यो व्रत परिपूर्ण गर्नु, श्रीमान पनि असमर्थ भएमा घरका अन्य सदस्यद्वारा व्रत परिपूर्ण गर्नु, तर आफैले व्रत पूजापाठ भगवानको मूर्ति छोएर गरिने पूजापाठ
माला लिएर जप गरिने यस्तो किसिमको जप यस्तो कामहरू नगर्नु भनेर यहाँनिर बताइएको छ। यहाँनिर मैले भन्दै गर्दाखेरि पाँच दिनका दिनबाट चाहिँ देवता तथा पितृको पूजा गर्नुहुन्छ भन्दै गर्दाखेरि धेरैका मनमा जिज्ञासा पनि उठेका होलान्, गुरु तपाईँले त के भन्नुभयो, यहाँ त हुन त तपाईँले प्रमाण दिनुभयो तर तपाईँले त पाँच दिनका दिनबाट गर्नुहुन्छ भन्नुभयो, तर हाम्रो परम्परा के छ त भन्दाखेरि पाँच दिनको दिनबाट भन्दा पनि छ दिनकाबाट दिनबाट गर्नेछ, अथवा कसैको ठाउँमा चाहिँ सात दिन नभइकन घरमा चाहिँ खाना नपकाउने, भान्सामा नपस्ने, अथवा चाहिँ भनौँ देवता पितृको चाहिँ पूजा नगर्ने परम्परा छ भन्नुहुन्छ, अथवा कसैले भन्नुहुन्छ देवताको पाँच दिनबाट पितृको सात दिनबाट गर्ने परम्परा छ भन्नुहुन्छ। त्यो के हो त भन्दाखेरि परम्पराका कुरा त अब हाम्रा आत्मा छन्। शास्त्रले शङ्ख स्मृतिमा पाँच दिनबाट देव तथा पितृको कर्म गर्नुहुन्छ भनेर भनेको छ। हुन त यदा कदा निर्णय सिन्धुमा पनि पाँच दिनबाट देवताको कार्य गर्नु र सात दिनबाट पितृको कार्य गर्नु भनेर भनेको पाइन्छ, तर शङ्ख स्मृतिले पाँच दिनबाटै दैव कर्माणि पितृच पञ्चमे हीन शुद्ध्यति, पाँचौँ दिनबाट उनीहरू देवता तथा पितृको काम गर्नका लागि शुद्ध हुन्छन् भनेका कारणले पाँच दिनबाट गर्न सकिन्छ। यदि तपाईँको मनले मानेर भने चाहिँ आफ्नो परम्परा कस्तो चल्दै आइरहेको छ त्यो परम्परा अनुसार अगाडि बढ्नु तपाईँका लागि राम्रो हुन्छ है। अब मिन्स भएको रजस्वला भएको समयमा हामीहरूले पूजापाठ गर्ने काम गर्नु हुँदैन, मन्दिर जाने, मूर्ति छुने, मन्त्र जप गर्ने कामहरू गर्नु हुँदैन। अवश्य मेव रजस्वला भएको समयमा हामीहरूले व्रत आयो, विशेष पर्वहरू आयो भने के गर्न सकिन्छ त भन्दाखेरि रजस्वला स्त्रीले के गर्न सक्नुहुन्छ त भन्दाखेरि बिहानै उठेर स्नान गर्न सक्नुहुन्छ, अनि गरेर त्यस दिन तपाईँहरूले राजसिक तामसिक भोजन नगर्ने, तपाईँहरूले चाहिँ सात्विक भोजनहरू गर्न सक्नुहुन्छ र मन मनमा देवताको स्मरण गर्न सक्नुहुन्छ। यति गर्दा पनि तपाईँलाई दोष लाग्दैन, यतिले पनि तपाईँलाई फल प्राप्त हुन्छ, योभन्दा बढी तपाईँले गर्नुलाई त्यति उपयुक्त चाहिँ शास्त्रले मान्दैन। मैले हजुरहरूलाई शास्त्रको प्रमाण प्रस्तुत गरेँ, बाँकी निर्णय तपाईँको हातमा। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा अवश्य मेव सेयर गरेर सहयोग गर्नुहोला। हामीहरूले यस्तै यस्तै किसिमका धार्मिक तथा शास्त्रीय जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।